जोसँग पैसा अलिक कम छ उनीहरूलाई यहाँ पढ्ने स्थिति र एउटा असहजता भएको कुरा म स्वीकार गर्दछु। इन्टरनेसनल जाँदा पनि उसले आफूलाई म नेपालमा पढेको म एउटा फुच्चे मान्छे भन्ने उसलाई फिल हुँदैन, ऊ जहाँ गएर पनि मसँग यो डिग्री छ, मसँग यो कन्फिडेन्स छ, मैले आई क्यान डु इट द्याट भन्ने टाइपको एउटा विद्यार्थीसँग त्यो एउटा क्षमता त्यो ऊर्जा चाहिँ प्रदान हुन्छ। हामीले यहाँको विद्यार्थीलाई चाहिँ ब्रिटिस कोर्स पढ्नको लागि युकेमा पढ्न गयो भने तपाईँको यहीँको 60-70 हजार पाउन्ड खर्च हुन्छ भने आफ्नो देशमा चाहिँ देशको पैसा पनि सेभ हुने भयो, फ्यामिली पैसा पनि सेभ हुने भयो, त्यसरी आफ्नै देशमा बसेर चाहिँ बाहिरको फरेन डिग्री लिन पाउने त्यो अवस्थाको सिर्जनाको निम्ति त्यो क्वालिटी एजुकेसन दिनको निम्ति हाम्रो मुख्य उद्देश्य त्यही हो। आफ्नो एउटा चाहिँ ब्याकग्राउन्ड रेडी गरेर तपाईँहरू नेपाल आउनुहोस् र नेपालमा आएपछि तपाईँहरूले अपर्च्युनिटीहरू मौकाहरू आफूलाई आफ्नो जीवनलाई चाहिँ राम्रोसँग कसरी अगाडि लाने थुप्रै बाटाहरू छन् यहाँ वेस्टर्नमा ती ताता घरहरू ती ताता रुमहरू र ती चिल्ला बाटाहरू ती चिल्ला कारहरूमा हामी बिर्सिने काम नगरौँ साथी हो। ब्रिटिस कलेज भन्नुहुन्छ नेपालको एकमात्र कलेज, के यो कलेजमा पढाउने टिचरहरूले राम्रो पढाउनुहुन्छ भन्ने केही आधार छ? त्यही आदरणीय दर्शक महानुभावहरू, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ यहाँकै आफ्नै च्यानल हाम्रो टिभी नेपाल। आज हामीसँग को हुनुहुन्छ यहाँहरूले देखिसक्नु भएको छ, सबैभन्दा महँगो कलेज ब्रिटिस कलेज भनेर पनि चिनिन्छ, नेपालकै एकमात्र महँगो कलेज ब्रिटिस कलेज, सोही कलेजका फाउन्डर आज हामीसँग हुनुहुन्छ महेन्द्र सर। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई हाम्रो। धन्यवाद, नमस्कार दर्शक। नेपालमा आउनुभएको छ, पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ र के कारणले नेपाल आउनुभयो? म नेपाल आएको नै यो व्यावसायिक सन्दर्भमा यो ब्रिटिस कलेजलाई कसरी राम्रोसँग अगाडि बढाउने र यसलाई अझ यसलाई चाहिँ कुन रूपमा लान सकिन्छ र एजुकेसनमा हामी नेपालमा अझै राम्रोसँग चाहिँ कसरी सहयोग गर्न सकिन्छ भन्ने सन्दर्भमा म नेपालमा छु। ब्रिटिस कलेज नेपालको एकमात्र कलेज जो इन्टरनेसनल कलेज, ब्रिटिस कलेजले विद्यार्थीलाई कस्तो खालको सेवा प्रदान गर्दछ? हामीहरूले विद्यार्थीलाई इन्टरनेसनल लेभलको एजुकेसन सर्भिस, हाम्रो चाहिँ यहाँको कोर्स करिकुलमहरू सम्पूर्ण ब्रिटिस युनिभर्सिटीबाट नै बनेर आएको र त्यही कोर्स जुन कोर्स बेलायतमा विद्यार्थीले त्यहाँको युनिभर्सिटीमा पढ्छन् त्यही एउटै कोर्स र एउटै समयमा यहाँ सुरु हुन्छ, किनकि विद्यार्थीलाई पछि क्रेडिट ट्रान्सफर गर्नेदेखि सबै कुरा सहजको लागि हामीले एउटै टाइम फ्रेममा चलाइरहेका छौँ। भनौँ न, ब्रिटिस कलेज यस्तो कलेज हो जुन कलेज इन्टरनेसनल माध्यमबाट नेपालमा त्यही तरिकाले पढाइ हुन्छ। पछिल्लो समय कस्तो छ भन्दाखेरि नेपालमा गरिबी अत्यन्त धेरै छ, जस्तै मध्यम भन्दा पनि अझै तल्लो स्तरका व्यक्तिले ब्रिटिस कलेजमा पढ्नलाई सहज कसरी बनाउन सकिएला, यो बारे सोच्नु भएको छ हजुरले? अब एउटा कुरा त पक्कै दुःख साथ भन्दाखेरि जोसँग पैसा अलिक कम छ उनीहरूलाई यहाँ पढ्ने स्थिति र एउटा असहजता भएको कुरा म स्वीकार गर्दछु। हाम्रो यहाँ जुन लेभलको खर्च, यो बिल्डिङ, हाम्रो यहाँको जुन महँगो स्टाफ फ्यासिलिटीहरू, जुन हाम्रो होल सेटअप नै महँगो भएको हुँदाखेरि त्यो एउटा समस्या भएको म स्वीकार छु। तर हामीसँग स्कलरसिप कोटाहरू पनि छ हामीसँग, र केही विद्यार्थीहरू चाहिँ जसलाई चाहिँ एकदमै ब्रिटिस कलेज पढ्न मन छ, ब्रिटिस युनिभर्सिटी ब्रिटिस डिग्री नै लिन मन छ भने तपाईँहरू हामीसँग आउनुहोस्, हामीसँग आएर एप्लिकेसन हाल्नुहोस्, र यदि रियल्ली तपाईँहरूलाई चाहिँ फाइनेन्सको समस्याले तपाईँहरूको एउटा चाहिँ ड्रिम रोकिएको छ भने त्यसमा हामीले केही सहयोग गर्न सक्छौँ। पक्कै पनि हाम्रो भिडियो हेर्दै बस्नुभएका दर्शकहरूले यो थाहा नै पाइसक्नुभयो होला, म अगाडि बढ्न चाहन्छु। जस्तै ब्रिटिस कलेज एकदम चर्चित कलेज पनि हो, भनौँ न जस्तै ट्यु र ब्रिटिसको सर्टिफिकेट हुन्छ नि, यो फरक चाहिँ के हो, ब्रिटिस र ट्युको फरक चाहिँ कति हो अन्तर? अब नम्बर वानमा ट्यु भनेर मैले हल्कासँग ट्युलाई मैले टिप्पणी गर्न चाहँदिनँ, किनभने हाम्रो देशलाई एउटा ठुलो एउटा हाम्रो चाहिँ अब एजुकेसनको एउटा हिस्ट्री नै बोकेको संस्था ट्यु र त्यसले चाहिँ देशको लागि ठुलो योगदान गरेको संस्था हो। हजुर, तर समस्या कहाँनिर छ भने
टियुको करिकुलम टियुको कोर्स पढेर इन्टरनेसनली रिकग्नेसन एकदमै कमी छ र विश्वको अब अहिलेको ग्लोबल मार्केटमा अब अहिले के छ भने विश्वमा जता पनि मान्छे जतासुकै गएर काम गर्ने जतासुकै एक्सेस पाउने जहाँसुकै गएर बिजनेस गर्ने त्यो लेभलको चाहिँ एउटा एक खालको चाहिँ त्यो मान्छेले आफूलाई त्यो लेभलमा चाहिँ नलेजको विकास गर्ने त्यो लेभलको इन्टरनेसनल मार्केट बुझ्ने पाठ्यक्रम चाहिँ हामीसँग भएको हुँदाखेरि चाहिँ ब्रिटिस युनिभर्सिटीसँग भएको हुँदाखेरि र हाम्रो विद्यार्थीले चाहिँ एउटा ब्रिटिस युनिभर्सिटी इन्टरनेसनली रिकग्नाइज विश्वमा जहाँ गए पनि त्यो रिकग्नेसन हुन्छ त्यो विद्यार्थीलाई त्यो सर्टिफिकेटको त्यसले गर्दाखेरि चाहिँ हाम्रो विशेषता यहाँको युनिभर्सिटीको विशेषता त्यो भएको हुँदाखेरि फरक चाहिँ त्यो लेभलको छ जुन इन्टरनेसनल तरिकाले नेपालमा पनि पढेको हुन्छ र फरक त भइ नै हाल्छ जस्तै विद्यार्थीमा चाहिँ कतिको भिन्नता हुन्छ यहीँ पढ्ने विद्यार्थी र ब्रिटिस कलेजमा पढ्ने विद्यार्थी र बाहिर पढ्ने सामान्य कलेजमा पढ्ने विद्यार्थी यहाँको फरक चाहिँ कस्तो हुन्छ यहाँ फरक के पाउनुहुन्छ तपाईँले भने जुन विद्यार्थीले पढेर सिद्धाइसकेपछि मार्केटमा जाँदाखेरि चाहे उनीहरू पोलिटिक्स गर्न जानु पोलिटिसियन भन् व्यवसाय गर्न एउटा चाहिँ अन्टरप्रेनर एउटा चाहिँ व्यवसायको लागि बाहिर समाजमा जाउन् मार्केटमा त्यस्तै गरेर चाहिँ जागिरको लागि जाउन् जुन लेभलको एउटा कन्फिडेन्स एउटा चाहिँ हामीले दिन्छौँ हाम्रो चाहिँ कोर्स हाम्रो चाहिँ करिकुलमले जुन कन्फिडेन्स एउटा चाहिँ दिने ट्रिकहरू छ मेथडहरू छ त्यसले गर्दाखेरि यहाँ पढेर बाहिर जाँदाखेरि मार्केटमा जाँदा बजारमा जाँदा अर्थात् ग्लोबल मार्केटमा इन्टरनेसनली जाँदा पनि उसले आफूलाई म नेपालमा पढेको म एउटा फुच्चे मान्छे भन्ने उसलाई फिल हुँदैन ऊ जहाँ गएर पनि मसँग यो डिग्री छ मसँग यो कन्फिडेन्स छ मैले यो आई क्यान डु द्याट भन्ने टाइपको एउटा विद्यार्थीसँग त्यो एउटा क्षमता त्यो ऊर्जा चाहिँ प्रदान हुन्छ पक्कै पनि यहाँले भनि नै हाल्नुभयो अरू कलेजको भन्दा यहाँ फरक नै हुन्छ र जुनै पनि कोही पनि विद्यार्थी यस कलेजमा पढ्दछ भने उसको भविष्य अत्यन्त सफल भएरै जान्छ त्यो पनि एकदम राम्रो विषय हो त यो ब्रिटिस कलेज इन्टरनेसनल कलेज यसको उद्देश्य चाहिँ खास के हो हाम्रो उद्देश्य भनेको नेपाली विद्यार्थी नेपालमा राम्रो कोर्स करिकुलम राम्रो युनिभर्सिटीको अभावले अहिले नेपाल भनेको एउटा ग्लोबल सिटी नै काठमाडौँ भइसक्यो म इन्डिया जाँदा पनि मलाई के फिल हुन्छ भन्दाखेरि ओभरअल इन्डियाभन्दा काठमाडौँ अझ बढी ग्लोबल देख्छु मैले यहाँका मान्छेहरूको थिङ्किङ यहाँका मान्छेको उठबस यहाँका मान्छेका हरेक कुराहरू चाहिँ ग्लोबल रूपमै नै बढी पाइन्छ त्यसले गर्दा हामीले यहाँको विद्यार्थीलाई चाहिँ ब्रिटिस कोर्स पढ्नको लागि युकेमा पढ्न गयो भने तपाईँको यहीँको 60-70 हजार पाउन्ड खर्च हुन्छ भने यहाँ चाहिँ आफ्नो बुबा आमाको वरिपरि रेखदेखमा बसेर घरको खाना खाएर आफ्नो देशमा चाहिँ देशको पैसा पनि सेभ हुने भयो फ्यामिली पैसा पनि सेभ हुने भयो त्यसरी आफ्नै देशमा बसेर चाहिँ बाहिरको फरेन डिग्री लिन पाउने त्यो अवस्थाको सिर्जनाको निम्ति त्यो क्वालिटी एजुकेसन दिनको निम्ति हाम्रो मुख्य उद्देश्य त्यही हो हाम्रो अत्यन्त राम्रो कुरा गर्नुभयो जुन हामी म पनि इन्डिया बसेको हो हामीलाई इन्डिया नै बसेर यति नेपालको नजिकै बसेर त त्यहाँ खटिएर काम गर्दा कति गाह्रो हुन्छ नेपालमै बसेर हुन त यो कलेजमा पढ्न पाउनु पनि एउटा भाग्यको कुरो पनि हो कोर्सको कुरो गर्नुभयो यो कलेजमा कस्ता कस्ता कोर्सहरू पढाइ हुन्छन् जो हेरिराख्नुभएका नयाँ विद्यार्थी हुनुहुन्छ उहाँहरूलाई बताइदिनुहोस् न तपाईँ राम्रो प्रश्न गर्नुभयो हामीसँग कोर्सको सवालमा अहिले भर्खरै एउटा नयाँ कोर्स सुरु लन्च भएको छ त्यो बिएचएम होटल म्यानेजमेन्ट कोर्स जुन चाहिँ तपाईँको यो जुन हस्पिटालिटी तपाईँ होटल रेस्टुरेन्टको एउटा चाहिँ अन्टरप्रेनरको एउटा चाहिँ डेभलप गर्ने स्किल डेभलप गर्ने यो कोर्स हो त्यस्तै हामीसँग चाहिँ आइटी कोर्स छ बिएससी आइटी एमएससी आइटी अब बिजनेसमा बिबिए छ एमआइबिएम छ हामीसँग अब त्यस्तै गरेर हामीसँग एमबिए छ अब यता हामीसँग एलेभलदेखि एसिसिए कोर्ससम्म हामी चाहिँ पढाउँछौँ पक्कै पनि दर्शकहरूले थाहा पाइसक्नु नै भयो होला अझ सिधा तरिकाले जाँदाखेरि यो कलेजमा पढ्ने विद्यार्थीले चाहिँ के पाउँछ त यो कलेजमा पढ्ने विद्यार्थीले जति पैसा पे गरेको छ जुन अघि तपाईँले भन्नुभयो भ्यालु अफ मनी त्यो लेभलको एउटा क्वालिफिकेसन त्यो लेभलको एउटा चाहिँ युनिभर्सिटीले बनाएको करिकुलम पढ्न पाउँछ र त्यो लेभलले आफूलाई कन्फिडेन्स डेभलप गर्छ त्यो लेभलले भोलि मार्केटमा भोलि बजारमा भोलि कुनै पनि ठाउँ जाँदाखेरि आफूलाई थाहा नभएको आफूलाई चाहिँ त्यो जुन नलेजहरू नभएको फिल गर्दैन र आफूलाई त्यो लेभलको कन्फिडेन्स भएर चाहिँ
एउटा चाहिँ आफूलाई सक्षम मान्छेको एउटा एउटा चाहिँ त्यो आफूलाई एउटा त्यो कन्फिडेन्स बिल्टअप त्यो त्यो नलेज बिल्टअप गर्ने एउटा लेभलको मान्छे भनिसिन्छ यहाँबाट. ब्रिटिस कलेज भन्नुहुन्छ नेपालको एकमात्र कलेज, के यो कलेजमा पढाउने टिचरहरूले राम्रो पढाउनुहुन्छ भन्ने केही आधार छ? त यो पनि राम्रो क्वेसन छ हामी विद्यार्थीको लागि चाहिने कुरा. अब आफूलाई सबैले राम्रै भन्छन्, अब हाम्रो एउटा ह्युमन नेचर हो. तर कुरा के छ भन्दाखेरि राम्रो भन्ने कसरी त भन्ने एउटा निश्चित मापदण्डहरू हुन्छन्. त्यो मापदण्ड भनेको के छ भने हाम्रो टिचरहरू हाम्रो जुन यहाँ लेक्चरहरूलाई हामीले अपोइन्ट गर्दाखेरि युनिभर्सिटीलाई हामीले सिबीहरू पठाउनुपर्छ, युनिभर्सिटीले सिबीहरू मोनिटरिङ गर्छ र ती सिबीहरू हामीले अप्रुभ नभएसम्म हामीले आफ्नो तरिकाले यहाँ इम्प्लोइ गर्न पाइँदैन. र मिनिमम क्राइटेरिया भनेको हाम्रो टिचरहरूको इन्टरनेसनल एक्सपोजर, उनीहरूले चाहिँ बाहिर पढेको कि बाहिर कोर्सको बारेमा चाहिँ के नलेज छ, कुनै न कुनै पनि खालको चाहिँ एउटा अनुभव नभइकन हामीलाई यहाँ अनुमति नै पाइँदैन, जुन कुरा युनिभर्सिटीले हामीलाई रोकिदिन्छ त्यो. त्यसले गर्दाखेरि त्यो एउटा चाहिँ मापदण्डले गर्दाखेरि हाम्रा टिचरहरू चाहिँ राम्रा र उनीहरूले चाहिँ जुन हाम्रो प्रोग्रामहरू चाहिँ डेलिभर गर्न सक्षम व्यक्ति भएको र त्यसले नै एउटा गुणस्तर चाहिँ अगाडि गएको भन्ने कुरा बुझ्नुपर्छ. अब हामी अन्तिम अन्तिमतिर पनि छौँ, हजुरको आफ्नै ब्याकग्राउन्ड पनि छ होइन. हजुर त्यस्तै 24 वर्ष अगाडि युकेमा छिरेर तपाईँको आफ्नै ब्याकग्राउन्ड हुँदाहुँदै पनि ब्रिटिस कलेजलाई रोज्नुको वास्तविकता चाहिँ के हो त? अब वास्तविकता अघि पनि मैले एउटा कुरा मेन्सन गरिसकेँ, हामी एउटा चाहिँ एजुकेसनमा बेलायतमा पनि लामो समय काम गरियो. हजुर विद्यार्थी लाइफ बित्यो पहिला. हजुर र त्यसपछि एउटा एजुकेसन पहिलेदेखि एउटा प्यासन हाम्रो चाहिँ एजुकेसनमा थियो. हजुर र त्यहाँ पनि हामीले कलेज चलायो, त्यो कलेज चलाउँदाखेरि त्यहाँका ब्रिटिस युनिभर्सिटीसँग हाम्रो चाहिँ एक खालको चाहिँ रिलेसन बिल्टअप भयो. हजुर र उनीहरूले अब तिमीहरू युकेमा मात्रै होइन नेपालमा पनि तिमीहरू यदि कलेज खोल्ने इच्छा छ भने हामीले चाहिँ एफिलिएसन हाम्रो चाहिँ प्रोग्रामहरू तिमीहरूलाई त्यहाँ चलाउन दिन्छौँ भन्ने एउटा चाहिँ एक खालको उनीहरूले चाहिँ त्यो त्यो कन्फिडेन्स हामीलाई दिएको हुँदाखेरि र फेरि हाम्रो फ्यामिली ब्याकग्राउन्ड पनि कस्तो छ भन्दाखेरि मेरो बुवा चाहिँ हेड टिचर पाहाडमा कुनै जमानामा उहाँले एउटा चाहिँ आफ्नो समयमा एउटा स्कुल पनि खोल्नलाई ठुलो योगदान आफ्नो गाउँमा गर्नुभएको थियो. हजुर र मेरो बुवाको हजुरबुवा फेरि तपाईँको कुटीमा बसेर गाउँलेहरूलाई एउटा गुरुकुल टाइपले पढाउनुहुन्थ्यो. हजुर त्यसले गर्दा एउटा एउटा मलाई लाग्छ हाम्रो हेरिटेज अब हाम्रो कतै ब्लडमा यो एजुकेसन जोडेर आएको भएर नै हामीलाई बढी यो एजुकेसनमा हामी बढी चाहिँ रमाउने यो काम गर्दा यो काम गर्दा हामीलाई बढी इन्जोय हुने त्यो हो कि जस्तो मलाई लाग्दछ. हजुर पक्कै पनि. अब पछिल्लो समय त के छ भन्दाखेरि नेपालमा कतिलाई त थाहा पनि नहुनसक्छ ब्रिटिस कलेज छ भन्ने, इन्टरनेसनल कलेज ब्रिटिस कलेज हो भन्ने थाहा नहुन पनि सक्छ. त्यस कारण पनि कयौँ नेपालीहरू विदेशमा चाहिँ जाने सङ्ख्या बढ्दो छ. विदेशमा जानुहुने नेपाली महानुभावहरूलाई के भन्न चाहनुहुन्छ? मैले विदेश जाने साथीहरूलाई के भन्छु भने म पनि लामो समय विदेश बसेँ, लगभग 25 वर्ष पुग्न पुग हुन थाल्यो. हजुर अहिले म मेरो फ्यामिली अहिले पनि युकेमै छन्, मैले म यहाँ र दुईतिरै अहिले पनि उता पनि बिजनेस छ उतै दुईतिर काम गरिरहेको छु. तर मैले एउटा कुरा के बुझेको छु भने यो आफ्नो देश आफ्नो जन्मभूमि भनेको जति महत्त्व दुनियाँमा केही पनि छैन. हो केही समस्याहरू हामीसँग छन् होला, त्यहाँभन्दा हामीलाई असुविधा छ, बाटो हिँड्दा हामीलाई दुःख छ, हामीलाई चाहिँ अब हरेक काम गर्दाखेरि छ अब अप्सकलहरू अनेक अनेक कुराहरू छ. तर जे भए पनि सम्पूर्ण कुरा बिर्सेर यो आफ्नो भूमि हो आफ्नो देश हो हाम्रो अस्तित्व हाम्रो इज्जत जबसम्म यो देश चाहिँ अगाडि जाँदैन तबसम्म हाम्रो अस्तित्व हाम्रो इज्जत चाहिँ दुनियाँमा हुँदैन. भोलि गएर हाम्रो पासपोर्ट वेयर यु फ्रम अर्थात् चाहिँ तिमी कहाँ जन्मेको भन्दा नेपाल भन्नु पऱ्यो. तपाईँले विदेशमा जतिसुकै प्रगति गर्नु जतिसुकै तपाईँ चाहिँ जतिसुकै अगाडि जानुहोस् तर तपाईँसँग यो जोडिएको जो मातृभूमि छ यो अगाडि नगएसम्म तपाईँ हाम्रो इज्जत अस्तित्व कहीँ पनि हुनेवाला छैन. त्यसले गर्दाखेरि हो तपाईँहरू त्यसै हामफाल्नु पनि हुँदैन नेपालमा, आफ्नो एउटा चाहिँ ब्याकग्राउन्ड रेडी गरेर तपाईँहरू नेपाल आउनुहोस् र नेपालमा आएपछि तपाईँहरूले अपर्च्युनिटीहरू मौकाहरू आफूलाई आफ्नो जीवनलाई चाहिँ राम्रोसँग कसरी अगाडि लाने थुप्रै बाटोहरू छन्. यहाँ जिन्दगी त हेर्नु जसरी पनि चल्छ, हिजो पनि चलेको थियो आज हिजो हाम्रो बाबुबाजेको जिन्दगी कसरी चलेको थियो आज हामी कसरी चलाएका छौँ यसको सीमा नै छैन. त्यसले गर्दाखेरि सठिक कुराहरू यहाँ छ नभएको होइन
र एउटा आफ्नै एउटा एक खालको ब्याकग्राउन्ड तयार गरेर आफ्नो देशमा आएर के कन्ट्रिब्युट के गर्न सकिन्छ, देशमा खालि यो गाली गर्ने र ठिक छैन भन्नुभन्दा पनि यहाँ आएर हामीले सानो ठुलो काम जे गर्न सकिन्छ एउटा सुरुवात गर्ने दिन आएको पनि छ। र ओभरअल रूपमा चाहिँ तपाईँले अहिलेका चाहिँ अब विश्वका अन्तर्राष्ट्रिय इकोनोमिस्टहरूको चाहिँ तपाईँले साइटहरूमा भिजिट गर्नुहोस्, हेर्नुहोस् अब एसियाको फ्युचर के छ, भोलि एसिया के हुँदैछ र त्यो सँगसँगै हाम्रो देश पनि अगाडि जाँदैछ, त्यसले गर्दा फ्युचर पनि हाम्रो छ। अरू कुरा चाहिँ फ्युचर भन्दा पनि हाम्रो मातृभूमि हो, यसलाई चाहिँ नबिर्सौँ र नेपालमा चाहिँ हामी जोड्यौँ र केही न केही नेपालमा आएर गर्नुपर्छ भन्ने भावनालाई नमारौँ, जुन कुरा त्यो प्रशस्त देखिन्छ हाम्रो नेपालीहरूमा अरूको भन्दा, त्यसलाई हामीले चाहिँ नेपालसँग जोड्न जरुरत छ र मैले आह्वान पनि गर्दछु हामी नेपालसँग जोड्यौँ र नेपालमा आफ्नो सानो ठुलो कन्ट्रिब्युसन गरेर देशलाई अगाडि बढाउँ। अवश्य पनि दर्शकहरूले बुझि नै हाल्नुहुनेछ। र अब हामी अन्तिम अन्तिमतिर पनि छौँ, जाँदा जाँदै कलेजकै कुरा गरेर अन्त्य गर्नेछौँ। ब्रिटिस कलेजमा यो महँगो पनि छ र यहाँ चाहिँ जति महँगो भए पनि लगानी गरे अनुसारकै पढाइ हुन्छ त, सिधा प्रश्न सोध्न चाहे। त्यो पनि एउटा इन्ट्रेस्टिङ क्वेसन गर्नुभयो। यो लगानी गरे अनुसारको विद्यार्थीले जति पैसा चाहिँ आफ्नो खर्च गरेका छन् त्यो बराबरको रिटर्न किन हुन्छ भने, यही कोर्स तपाईँले बेलायतमा जानुभयो, बेलायतको त्यही हाम्रो युनिभर्सिटी जुन युकेमा छ त्यहाँ गएर पढ्नुभयो भने कोर्स यही नै हो, सम्पूर्ण कुरा यही नै हो, तर त्यसको चाहिँ 4-5 गुणा धेरै फी तपाईँले तिर्नुपर्छ। तपाईँले पाउने सर्टिफिकेट त एउटै हो, केही फरक छैन सर्टिफिकेट, तपाईँ भोलि दुनियाँमा कहीँ पनि गएर जब एप्लाई गर्नुहोस् युनिभर्सिटीको नाम हो, कुन युनिभर्सिटी कोर्स भन्ने कुरा आउँछ। त्यसले गर्दाखेरि तपाईँको अब ओभरअल हाम्रो चाहिँ पास रेट पनि हाम्रो यहाँ ब्रिटिस कलेजको उहाँको युनिभर्सिटीको भन्दा कम छैन, त्यहाँको विद्यार्थी जति पास हुन्छ त्योभन्दा धेरै नै विद्यार्थी पर्सेन्टेजमा हामी कहाँ पास रेट छ। त्यसले गर्दा ढुक्क भएर हामीसँग पढ्नलाई चाहिँ त्यो लेभलको चाहिँ भ्यालु अफ मनी र त्यो लेभलको क्वालिटी चाहिँ यहाँ छ। हामी अन्तिमतिर छौँ दर्शकवृन्द, जाँदा जाँदै मैले हजुरलाई सोध्न छुटाएका केही कुरा छन् भने बताउन सक्नुहुन्छ? अब धेरै कुरा हामीले कभर गरियो, कुरा के छ भन्दाखेरि हेर्नुहोस्, यो देश मैले देखेको, म विश्वमा धेरै ठाउँ घुमेँ म, तर मलाई अहिले चाहिँ निचोड मेरो मनमा के आइसक्यो भने यो देश जतिको ब्युटिफुल सुन्दर राम्रो हरेक हिसाबले यहाँको माटोमा जे फले पनि जडीबुटीहरू रहेछ। हेर्नुहोस् अहिले अध्ययन गर्नुहोस् नेपालका धेरैजसो 70% नेपालको माटोमा उम्रिने चिजहरू चाहिँ त्यसलाई हामीले चाहिँ यो विश्वको बजारमा जडीबुटी भएर बेच्न सक्ने हामीसँग चाहिँ क्यापसिटी छ। टुरिज्मको पनि अथाह यहाँ चाहिँ त्यो सम्भावना छ। तपाईँले नेपालमा आएर टुरिज्ममा पैसा लगानी गर्नुहुन्छ कि एउटा तपाईँले सानो रिसोर्ट खोल्नुहोस्, सानो एउटा रेस्टुरेन्ट खोल्नुहोस्, एउटा टुरिज्म एरियामा गएर तपाईँले चाहिँ कुनै एउटा काम गर्नुहोस्, अर्थात् अन्य टाइपको हरेक बिजनेसहरू यहाँ चाहिँ तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। र यो यस्तै अप्ठ्यारो बेलामा नै हामीले केही गर्नुपर्ने यस्तै गाह्रो अप्ठ्यारो बेलामा हो, अहिले पछि सजिलो हुँदा यो देश सबै कुरा सम्पन्न हुँदाखेरि यहाँ हरेक कुराहरूमा चाहिँ मार्केट एसोसिएट हुन्छ र त्यो बेलामा तपाईँलाई हरेक कुरा काम गरेर गाह्रो पनि हुन्छ। त्यसले गर्दाखेरि देशलाई चाहिँ सेवा गर्ने, देशलाई कन्ट्रिब्युसन गर्ने र आफूलाई अन्टरप्रेन्योर गराउने, अर्थात् चाहिँ कुनै पनि खालको सहयोग गरेर एउटा देश एउटा चाहिँ मैले देशप्रति के दिएँ भनेर चाहिँ एउटा दिन पर्ने र दिन सक्ने अवस्था र सम्भावना र हरेक हिसाबले फ्युचर भएको हाम्रो देश हो। तपाईँहरू ढुक्क भएर नेपाल आउने प्लान गर्नुहोस् र यो धेरै सुविधा हामी चाहिँ अब वेस्टर्नमा ती ताता घरहरू, ती ताता रुमहरू र ती चिल्ला बाटाहरू, ती चिल्ला कारहरूमा हामी बिर्सिने काम नगरौँ साथी हो। यसलाई हामीले चाहिँ अब केही समय हामी घुम्यो डुल्यो केही गरियो प्रगति गरियो, अब केही समय देशलाई दिनुपर्छ भन्ने एउटा भावना उद्गार गरौँ र त्यो सहयात्रामा म पनि तपाईँहरूसँगै हुनेछु। आउनुहोस् नेपालमा के गर्नुपर्छ, अब हाम्रो तर्फबाट हामीले आजसम्म मैले यहाँ के सिकेँ सबै यहाँका नलेजहरू सेयर गरौँ र सँगै मिलेर अगाडि बढौँ साथीहरू। हस्, आज हामी धन्य छौँ, यत्रो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू।